भाषा, साहित्य र संस्कृतिको साझा चौतारी। क्यापिटल एफएम 92.4 मेगाहर्ट्जमा कार्यक्रम सिर्जनाको डबली। नमस्कार, क्यापिटल एफएम 92.4 मेगाहर्ट्जको प्रस्तुति कार्यक्रम सृजनाको डबलीमा म कार्यक्रम प्रस्तोता सरस्वती गौतमको तर्फबाट कला, साहित्य, सृजना र संस्कृति प्रेमी आदरणीय समादरणीय श्रोता मित्रहरूमा हार्दिक नमस्कारका साथ साहित्यिक अभिवादन। क्यापिटल एफएम 92.4 मेगाहर्ट्ज प्रत्येक सोमबार बेलुका 6:30 बजे प्रसारण हुने यो कार्यक्रम सृजनाको डबलीमा हामी विशेष अतिथिको साथमा उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ वरिष्ठ साहित्यकार डाक्टर दामोदर पुडासैनी किशोरज्यू। आदरणीय श्रोता मित्र, भाषा साहित्यको सम्वर्धन प्रवर्धनमा निरन्तर लागिरहनुभएका डाक्टर दामोदर पुडासैनी किशोर चिर परिचित स्रष्टा हुनुहुन्छ। भनिन्छ नि, नम्बरी सुनलाई कसी लाइरहनु पर्दैन। हालसम्म उहाँका 16वटा कृतिहरू नेपाली साहित्यिक आकाशमा तारासरी चम्किरहेका छन्। 10वटा कविता सङ्ग्रह, 5वटा नियत्र सङ्ग्रह र एउटा दर्शन सम्बन्धी पुस्तक प्रकाशित गर्नुभएका कवि, नियत्रकार, साहित्यकार दामोदर पुडासैनी किशोरसँग साहित्यिक भलाकुसारी गर्नेछौँ हामी आजको बसाइमा। अब बेला भएको छ आजका अतिथिलाई स्वागत गर्ने। डाक्टर साहब नमस्कार। धन्यवाद बहिनी। अब एउटा नयाँ कार्यक्रममा तपाईँसँग फेरि धेरै समयपछि भलाकुसारी गर्ने मौका मिल्यो। यसको लागि म हजुर लगायत क्यापिटल एफएम प्रति आभारी छु। हजुर हामी पनि यहाँ प्रति धेरै आभारी छौँ। हाम्रो यो स्टुडियोसम्म आइदिनु भयो, हामीलाई साथ दिनुभएको छ र हाम्रा श्रोता मित्रहरूलाई पनि यो साहित्यिक सम्बन्धी धेरै खुराकहरू दिन यहाँ यति दुःख गरेर आइदिनु भएकोमा यहाँलाई धेरै धेरै स्वागत र हाम्रो यो सृजनाको डबलीमा सम्पूर्ण परिवारबाट यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद। फेरि पनि अब यो धेरै अगाडि मैले सृजनाको डबली, यही क्यापिटल एफएमको सृजनाको डबलीमा करिब 8-10 वर्ष अगाडि नै एकपटक कुरा गर्ने मौका पाएको थिएँ। त्यो लामो अन्तरालपछि फेरि तपाईँहरूले एउटा नयाँ कार्यक्रम सुरुवात गर्नुभयो, साहित्यिक कार्यक्रम तपाईँकै नेतृत्वमा। त्यस हिसाबले पनि मलाई धेरै खुसी लागेको। हजुर, हामी पनि भाग्यमानी छौँ। पुनः पटक डाक्टर साहबलाई हामीले पाइरहेका छौँ। हजुर डाक्टर साहब, साहित्य लेखन कहिलेबाट सुरु गर्नुभयो? साहित्य लेखनको कुरा गर्दाखेरि मेरो घरायसी वातावरण नै एउटा साहित्यिक वातावरण थियो। मेरो बुवा हरिप्रसाद पुडासैनी आफैमा धेरै किसिमका भाषाहरूको उहाँ ज्ञाता हुनुहुन्थ्यो र धेरै किसिमका ग्रन्थहरू अध्ययन गर्ने र त्यसको अर्थहरू बताउने कामहरू गर्नुहुन्थ्यो। त्यो हिसाबले पनि म सानो उमेरमा हुँदादेखि नै एउटा साहित्यिक माहौल घरमा थियो र त्यो माहौलको कारणले करिब मलाई थाहा भएसम्म 6-7 वर्षको उमेरदेखि नै मैले लेख्न थालेको हुँ। 7 वर्षको उमेरमा चाहिँ मैले लेखेको कविता रेडियो नेपालको बाल कार्यक्रमबाट प्रसार पनि भयो पहिलोपटक। त्यो हिसाबले मलाई एकदमै थाहा छ। सानो उमेरदेखि नै मैले लेख्न सुरु गरेँ र प्रकाशित भने 15 वर्षको उमेरमा प्रकाशित भयो। पहिलो प्रकाशित रचना चाहिँ जनजागृति भन्ने पत्रिकामा प्रकाशित भएको थियो। तर रेडियोमा प्रसार चाहिँ 7 वर्षको उमेरमा नै भयो। भनेपछि सानै उमेरदेखि। त्यही भएर मैले अघि नै भनिसकेँ नि, नम्बरी सुनलाई कसी लाइरहनु पर्दैन त्यसको लागि। हजुर डाक्टर साहब, अब यो प्रेरणाको स्रोत त हजुरको बुवाबाटै सुरु भयो? सबभन्दा त मेरो बुवाबाट नै हो प्रेरणा, र परिवारबाट नै हो। मेरो बुवा, मेरो दाइहरू, मेरो परिवार, आमाहरू सबैबाट एउटा प्रेरणाको ज्योति त्यहाँबाट नै फैलिएको हो। हजुर डाक्टर साहब, केही पाउन केही गुमाउनु पर्छ भन्छन् नि। साहित्यमा लागेर यहाँले पाउनु भयो चाहिँ के र गुमाउनु भयो के, श्रोता मित्रहरूलाई बताइदिनुहोस् न। बहिनी, एउटा कुरा के छ भने अब तपाईँ आफै पनि एउटा कुशल साहित्यकार भएको नाताले त्यो महसुस गर्नुभएको होला। हुन त साहित्यको मूल्य आर्थिक मूल्यसित तुलना हुन सक्दैन। साहित्य भनेको समाजको लागि एउटा व्यक्तिले गर्ने उत्तरदायित्व पनि हो, व्यक्तिले गर्ने साहित्यले समाजप्रति निभाउने भूमिका पनि हो। त्यस हिसाबले
कुनै पनि साहित्यकारले लेखेको कृति उसको आर्थिक उपलब्धिसित तुलना गरेर हेर्न मिल्दैन। यहाँ मात्र होइन, विश्वभरि कुनै पनि साहित्यकारको मेहनत, उसको प्रतिभा, उसको क्षमता र उसको ती सबै कुराबाट जुन सिर्जना हुन्छ, कृति निस्किन्छ, पाठकहरूले पढ्छन्, त्यो कुरा वास्तवमा आर्थिक उपलब्धिसित तुलना गर्न सकिँदैन। त्यस हिसाबले मैले पनि मैले अघि नै बताएँ, सानै उमेरदेखि मैले विभिन्न कृतिहरू लेखेँ, प्रकाशित प्रसारित भए। त्यो एउटा मान्छे भएपछि समाजमा रहन्छ, समाजप्रति उसको दायित्व हुन्छ। विभिन्न किसिमको भूमिकामा कसैले समाज सेवा गरेर गर्लान्, कसैले खेलकुद खेलेर त्यो भूमिका निर्वाह गर्लान्, कसैले सङ्गीतबाट, कसैले कलाबाट आफ्नो निर्वाह गर्लान्, कसैले राजनीति गर्लान्। आफ्नो भूमिका समाजप्रति सबैले निर्वाह गर्नुपर्छ। मैले पनि साहित्यिक हिसाबले त्यो भूमिका निर्वाह गरेको हुँ र त्यो साहित्यिक भूमिका निर्वाह गर्दाखेरि मैले आर्थिक फाइदा भन्दा मलाई एउटा समाजमा एउटा राम्रो लेखेको छ अथवा राम्रो लेखेको छैन भनेर समाजका मान्छेहरूले, पाठकहरूले मलाई बताइदिनुहुन्छ, समाजमा एउटा लेख्ने मान्छे हो भनेर चिनिदिनुहुन्छ। मेरो लागि सबभन्दा ठुलो उपलब्धि भनेको त्यही नै हो। र मैले के गुमाएँ भन्ने बहिनीको प्रश्न पनि छ। अब गुमाउने भन्ने कुरा चाहिँ के रहेछ भने हजुरलाई आफैलाई पनि त्यो कुरा अनुभूति भएको हुनुपर्छ। साहित्यकारले साहित्य सिर्जना गर्दा धेरै कुरा गुमाउनुपर्छ। धेरै कुरा भनेको के हो भने पहिलो कुरो त उसको स्वास्थ्य नै, उसलाई स्वास्थ्यप्रति नै उसले अन्याय गर्नुपर्छ। किनभनेदेखि लेख्ने भनेपछि हाम्रो जस्तो सामाजिक अवस्थामा ऊ पूर्णत लेखक नै बसेर लेखिरहन सक्दैन, भ्याउँदैन, पाउँदैन। किनभने उसले समाज, परिवार, घर सबै कुराको भूमिका निर्वाह गरिसकेपछि बचे खुचेको समय र त्यो पनि रातमा होला, अरूले प्रयोग नगर्ने समयमा मात्रै साहित्यकारले आफ्नो समय प्रयोग गर्छ। त्यसो हुँदाखेरि उसले शरीरप्रति पनि अन्याय गर्नुपर्ने, निन्द्रा मारी रोग लाग्दै थकाइ लागेको बेलामा पनि उसले लेख्नुपर्ने भयो, भोक लागेको बेलामा पनि हैन, कतिपय कुराहरू मनमा फुरिरहेको हुन्छ। त्यो खानाले उहाँ भोक लागिरहेको हुन्छ, भोक लाग्दै त्यो चीज फेरि आउँदैन। त्यसो भएको हुनाले त्यो सबै कुराहरू, एउटा पहिलो कुरो त शरीरलाई नै उसले अन्याय हुन्छ, लेखक हुनुको, गुमाउने स्वास्थ्य हैन। अनि अर्को कुरा चाहिँ के हुन्छ भने सामाजिक परिवेशमा पनि लेखकलाई धेरै गाह्रो छ। कुन अर्थमा भने हाम्रो समाज भनेको के छ भनेदेखि हाम्रा हरेक हप्ताहरूमा सामाजिक पर्वहरू, चाडहरू त्यति भएन भने पनि श्राद्ध, पूजा यस्ता कुराहरू धेरै भइरहेको हुन्छ। त्यसले गर्दाखेरि मान्छेहरू बोलाउँछन्, हरेक दिन हरेक ठाउँमा जाने हो, हरेक दिन हरेक कामहरूमा मात्रै उता भुल्ने हो भनेदेखि त्यो लेखकले लेख्ने भन्ने मौका पनि पाउँदैन। र त्यस हिसाबले पनि उसले के भने भोलि समाजबाट पनि ऊ एक्लिनु पर्ने अवस्था। किनभनेदेखि ऊ समाजका हरेक क्रियाकलापमा त ऊ सहभागी हुन सक्दैन, निरन्तर लागिरहँदा हो। त्यो हुँदाखेरि उसलाई के हुन्छ भने लेखक सधैँ त्यसपछि अलि एक्लो हुने, समाजले चाहिँ उसलाई अलि होइन यो चाहिँ हाम्रो समाजसित घुलमिल भएन, हामीसित सहभागी भएन भन्ने किसिमको गुनासो गर्ने त्यो एउटा बाध्यता पनि रहन्छ। त्यस हिसाबले समाजसँग पनि उसको धेरै कुराहरू हुन्छ। र अर्को तेस्रो कुरा चाहिँ आर्थिक असर पनि पर्छ। त्यसै भएर पनि लेखकहरू के हुन्छ भने जतिसुकै कुरा गर्दा पनि हाम्रो जस्तो नेपालमा लेखकले लेखेको कृति बेचेर बाँच्न सक्ने अवस्था अहिले छैन, जतिसुकै कुरा गर्दाखेरि पनि। र अनि त्यो अवस्था नभएपछि लेखकको एउटा सोख पुरा गर्न अथवा समाजप्रतिको भूमिका निर्वाह गर्न उसले लेखेर प्रकाशित गर्दा कतिपय लेखकले आफ्नै खर्चले कृतिहरू छाप्नु पर्ने, कुनै प्रकाशकले छापिदिनु भयो भने पनि त्यसबाट भने जति लेखकको नपाउने हैन। अब यो कारणले गर्दाखेरि पनि उसलाई आर्थिक रूपमा पनि असर पर्छ। किनभने उसले त्यो लेख्ने समयमा त उसले अरू काम गरेको भए धेरै कमाइ हुन्थ्यो, बन्द व्यापार गरेको भए पनि धेरै कमाइ हुन्थ्यो। त्यो अवस्थामा पनि लेखक ठगिन्छ र गुमाउने भनेको त्यो हो। तर यी सबै कुरा नकारात्मक कुरालाई हेरेर लेखकले लेख्ने होइन। लेखक भनेको एउटा दूरगामी र दूरदृष्टि राख्ने मान्छे हो। उसले समाजलाई धेरै पछिसम्म सोध्छ, देशलाई धेरै पछिसम्म सोध्छ र उसले समाजलाई एउटा आफ्नो भूमिकाद्वारा समाजलाई नयाँ बाटो देखाउनु
पनि पर्ने भएको हुनाले यी सबै कुरा हानि छोडेर उसले त्यसमा होमिन्छ र त्यो होमिएबाट बापत उसलाई फाइदा भनेको समाजले उसलाई राम्रो काम गरेको छौ है तिमीले भनेर स्याबासी दिन्छ। त्यो नै ठुलो कुरा हो। भनेपछि समाज साहित्यकार चाहिँ समाजको दर्पण पनि भन्न बुझिन्छ। दर्पण पनि हो। मलाई चाहिँ के भन्न मन लाग्छ भने साहित्यकारले समाजको चित्रण गर्छ, दर्पण ऐना देखाउँछ उसले, त्यो कुरा हो। तर त्यति मात्रै भनेर पनि पुग्दैन बहिनी, किनभनेदेखि समाजमा जे चित्र छ त्यही मात्रै साहित्यकारले लेखिदियो भने समाज सुधार हुन सक्दैन। मैले अघि नै भने साहित्यकार भनेको स्रष्टा मात्रै होइन, द्रष्टा पनि हो। त्यस हिसाबले समाजमा भएका कुरीतिहरू, समाजभित्र रहेका विकृतिहरू, समाजमा भएको अन्यल, समाजमा भएको छाडापन, समाजलाई लैजानुपर्ने बाटो, यो सबै कुरा नयाँ बाटो समेत साहित्यकारले देखाउने भएको हुनाले उसको भूमिका भनेको त्यो चित्रण मात्रै गरेर पनि पुगेन, उसले ऐना मात्रै देखाएर पनि पुगेन। उसले के गर्नु पर्यो भन्दा समाजलाई नयाँ बाटो देखाउनु पर्यो। त्यस हिसाबले पनि एउटा साहित्यकार भनेको वैज्ञानिक जस्तै हो। उसले नयाँ आविष्कार गर्छ, नयाँ बाटोमा देखाउँछ र त्यो कुरा देखेर पहिला त समाजले पचाउन गाह्रो हुन्छ र जब उसले समाजले बुझ्छ त्यसपछि ओहो यो नयाँ बाटो राम्रो रहेछ भनेर पछि लाग्छ। त्यसो भए हामीले यसो पनि भन्न सकिन्छ होला नि त, जहाँ पुग्दैन रवि त्यहाँ पुग्दछ कवि। एकदमै त्यो राम्रो कुरा हो। किनभनेदेखि सूर्य नपुग्ने ठाउँमा पनि स्रष्टा पुग्छ र उसले सूर्यभन्दा अझ एक कदम अगाडि बढेर सोध्छ भन्ने कुरा पनि त्यो सही हो। सोच्नु पनि पर्छ, नत्र भनेदेखि एउटा सामान्य कुराको बयान वर्णन मात्रै गरेर लेखेर अब पुग्दैन। अबको साहित्य भनेको साँच्चै समाजलाई माथिल्लो उचाइमा पुग्ने, समाजका मान्छेहरूको चेतनाको स्तर, उसको सोचाइको स्तर, उसको क्षमता बढाउने र समाजलाई विगतको भन्दा समृद्धि र उर्वर बनाउने काममा चाहिँ साहित्यले भूमिका निर्वाह गर्नुपर्छ जस्तो मलाई लाग्छ। आदरणीय श्रोता मित्र, अब पालो भएको छ छोटो विश्रामको। क्यापिटल एफएम सुन्दै गर्नुहोला, म पुनः आउनेछु। मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारिपारी क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारिपारी। भाषा, साहित्य र संस्कृतिको साझा चौतारी क्यापिटल एफएम 92.4 मेगाहर्ट्जमा कार्यक्रम सिर्जनाको डबली। यो छोटो विश्रामपछि पुनः स्वागत छ यहाँहरूलाई। हामीसँग अतिथि हुनुहुन्छ वरिष्ठ साहित्यकार डाक्टर दामोदर पुडासैनी किशोरज्यू। वर्तमान अवस्थामा नेपाली साहित्य र साहित्यकारको स्थिति चाहिँ कस्तो पाउनु भएको छ त? यो एकदमै गहन प्रश्न हो बहिनी, यो धेरै गहन प्रश्न हो जस्तो मलाई लाग्छ। र एउटा समग्र मूल्याङ्कन गर्दाखेरि अथवा संक्षेपमा भन्ने हो भने नेपाली साहित्य र साहित्यकारले वर्तमान समयमा धेरै उर्वर कामहरू गरेको छ। यसले अब धेरै किसिमले भनौँ न साहित्यिक कृतिहरू लेखेर, साहित्यिक क्रियाकलापहरू गरेर, संस्थागत रूपमा साहित्यिक कार्यक्रमहरू गरेर समाजलाई चेतना गर्ने दिने र समाजका विभिन्न वर्गका, विभिन्न तबकाका, विभिन्न किसिमका मान्छेहरूलाई सहभागी गराएर साहित्यले समाजलाई उन्नयन हुने काम गरेको छ। त्यो हिसाबले नेपाली साहित्य धेरै आशा लाग्दो छ। तर एउटा कुरा चाहिँ के छ भने हामी नेपाली साहित्यकारहरूले जति लेख्न सक्थ्यौँ त्यति लेख्न हामीले सकेका छैनौँ। हाम्रो बाध्यता परिस्थिति पनि छ। विदेशतिर के छ भने सरकारले नै लेखकहरूलाई खर्च दिएर, बिदा दिएर उनीहरूलाई कहाँसम्म गएर उसले के नयाँ विषय ल्याउँछु भन्छ उसको लागि पठाउने चलन छ। लेखकहरूलाई समाजले पनि एउटा बेग्लै वातावरण दिन्छ। अब तर हामी कहाँ चाहिँ के छ भनेदेखि अब लेखक भनेको फाइदा पाउने भनेको कि चाहिँ सत्ता पक्षको हिसाबले पाउने अथवा राजनीतिमा लागेर सत्ता पक्ष भयो भने उसले त्यो पनि केही मान्छेहरूले, केही संस्थाहरूमा उनीहरूले स्थान पाउने र साहित्यिक पुरस्कारहरू पनि सत्ता पक्षको मान्छेहरूले पाउने त्यो वातावरण हामी कहाँ छ। हजुर, अहिले एकदमै सान्दर्भिक कुराहरू
थियो। अब यसो पनि भनिन्छ नि साहित्यमा चाहिँ बात गुट र फरक धारका कुराहरू सुनिन्छन् होइन। अब चाप्लुसी चाकडी गर्नेहरूले ठाउँ पदहरू पाउने छन्, सही स्रष्टा चाहिँ मारमा परेको छ र अब जसले चाप्लुसी चाकडी गर्छ उहाँहरू चाहिँ माथि आउनु भएको छ भन्ने एक किसिमको यो जनमानसमा मन दुखाइ गुनासोको कुरा छ नि। के लाग्छ यहाँलाई? त्यो धेरै हदसम्म त्यो सत्य पनि हो र मैले अघि पनि भने अब हाम्रो देशमा चाहिँ के रह्यो भने एउटा राजनीतिले साहित्यलाई थिचिरहेको त्यो परिवेश छ। वास्तवमा हरेक राजनीतिज्ञहरू भाषण गर्ने बेलामा के भन्नुहुन्छ भने साहित्य चाहिँ सबैभन्दा ठुलो कुरा हो, साहित्यले देखाएको बाटोमा हामी हिँड्ने हो भन्नुहुन्छ। तर हरेक पार्टीका नेताहरूले भोलि भन्दै जाँदाखेरि चाहिँ उहाँहरू संसदमै बोल्दा पनि के भनेदेखि त्यो लेखकको निबन्ध जस्तो, लेखकको कविता जस्तो भनेर एउटा उपहासमा उडाउनुहुन्छ। वास्तवमा एउटा लेखकको उपहास निबन्ध, लेखकको कविता भनेको त्यो नचाहिँदो कुरा त होइन नि त। त्यो त्यसलाई उडाउने कुरा होइन। लेखकले त एउटा मैले अघि नै भने बाटो देखाउने कुरा हो। त्यस हिसाबले त्यो सुधार हुनु जरुरी छ एउटा। अर्को कुरो मैले अघि पनि जोड दिइरहेको थिएँ, सरकारले त्यसलाई एकदमै यो जरुरी काम हो, हरेक साहित्यकारलाई साँच्चै साहित्यिक मूल्याङ्कन गर्नुपर्छ भन्ने सोच्नु पर्यो। र तेस्रो कुरो चाहिँ साहित्यकारहरू बिचमै पनि धेरै त्रुटिहरू कमजोरीहरू छ। यहाँले भन्नुभएको जस्तो साहित्यकारहरू वादमा बाँडिएका छन्, गुटमा बाँडिएका छन्, समूहमा बाँडिएका छन्। हुँदा हरेक व्यक्तिको हरेक एउटा समूह, व्यक्ति नै समूह बनेर पनि हिँड्ने झुन्ड समूह त्यो बनेको कुरो हजुरलाई पनि धेरै थाहा छ होइन। र मैले पनि त्यो महसुस गरिरहेको छु। एउटा कुरा के हुन्छ भने मान्छे भन्ने बित्तिकै उसको स्वभाव फरक हुन्छ, व्यवहार फरक हुन्छ, उसको माग फरक हुन्छ र त्यो हिसाबले सबै मान्छे मिलेरै जानुपर्छ त्यो जरुरी पनि छैन। र एउटा नियम के छ भनेदेखि आखिर द्वन्द्वबाट नै नयाँ कुरो निस्किने हो होइन। र समाजमा एउटै किसिमको कुरा त हुँदैन। र यो एउटा भनौँ न विभिन्न वाद, विभिन्न गुट, विभिन्न समूह भए पनि अन्तत्वगत्वा चाहिँ त्यसले फरक पर्दैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि त्यो एउटा राजनीति गर्दैमा, तिगडम गर्दैमा अथवा विभिन्न गुट उपगुटमा खेल्दैमा त्यो स्थायी त हुँदैन। आखिर साहित्य भनेको त लेख्नु नै पर्यो। लेख्ने भनेको समाजको हितको लागि नै लेख्नु पर्यो, समाजलाई अघि बढाउने गरी नै लेख्नु पर्यो। राम्रा कृति लेखियो भने त्यो जुनसुकै गुटमा नभए पनि त्यो पाठकले रुचाउँछन्। पाठकले रुचाइसकेपछि गुटले त्यसलाई अपहेलना गरेर पनि केही हुँदैन। त्यस हिसाबले मलाई के लाग्छ भने अब यो गुट देखिनु, समूह देखिनु, फुट देखिनु यो त स्वाभाविक प्रक्रिया हो। यो कहिले पनि रोकिँदैन। हिजो भानुभक्तको समयमा पनि थियो, मोतीरामको समयमा पनि थियो र विश्वका अरू ठाउँहरूमा पनि गुट उपगुट छ। हामी नोबेल पुरस्कार दिने नै कुरामा पनि कहिले सधैँ लडाइँ छ, कहिले कुन पक्षलाई दिइयो, कहिले कुन पक्षलाई दिइएन भन्ने चर्चा एकदमै धेरै छ। र हाम्रै मदन पुरस्कारको हरेक वर्ष घोषणा हुँदाखेरि पनि त्यहाँ विभिन्न प्रभाव पर्यो भन्ने कुराहरू आइरहन्छ होइन, आइरहेकै छ। भनेपछि एउटा कुनै पनि काम विवाद रहित त हुँदैन पनि, विवाद मुक्त पनि हुँदैन। तर के हुन्छ भने एउटा साहित्यकारले ती सबै कुरो पन्छाएर उसले राम्रा कुरा कृति कसरी सिर्जना गर्न सकिन्छ भन्ने ध्यान दिएर नयाँ कुरा सिर्जना गर्यो भने त्यो गुट उपगुट समूह यो सबैभन्दा माथि जान सक्छ जस्तो मलाई लाग्छ। डाक्टर साहब, अब कुराकानी त धेरै भए, यहाँको रचना सुन्न आतुर श्रोता मित्रहरूलाई एउटा रचना सुनाइदिनुहोस् न। हस्, धन्यवाद। बहिनीको आग्रहलाई मैले टार्न कसरी सक्छु र होइन। एउटा कविता छ यो सेल्फ आइसोलेसन भन्ने। हुन त अहिले हामी सबै आइसोलेट हुनुपर्ने अवस्था छ। कोभिडले अझै आक्रान्त पारिरहेको छ मान्छेहरूलाई। धेरै मान्छेहरूको बिचरा जीवन पनि त्याग्नुपर्ने परिस्थिति आयो होइन। त्यही हिसाबले एउटा सेल्फ आइसोलेसन शीर्षकको यो कविता म सुनाउँछु। सेल्फ आइसोलेसन। मसँग अहिले कि पुराना सम्झनाहरू छन् कि बबन्डर मच्चाइरहेका मृत्युका कथाहरू छन्। मसँग अहिले कि पुराना सम्झनाहरू छन् कि बबन्डर मच्चाइरहेका मृत्युका कथाहरू छन्। कहिले देख्ने होला मान्छेले मान्छे भेट्ने सडकहरू, कहिले पुस्ने होला मूल ढोकामा झुन्डिएको तालाको कुरूप खिया, कहिले भेट्ने होला चोक बजार र गोरेटोहरूमा ठेलम ठेल भई
गर्दै हिँडेका मान्छेहरू, कहिले देख्ने होला मान्छेले मान्छे भेट्ने सडकहरू, कहिले पुस्ने होला मूल ढोकामा झुन्डिएको तालाको कुरूप खिया, कहिले भेट्ने होला चोक बजार र गोरेटोहरूमा ठेलम ठेल गर्दै हिँडेका मान्छेहरू। हिँड्ने बाटाहरू र भेट्ने मान्छेहरू नै नभएपछि बेसरी आत्तिँदो रहेछ मान्छे। हिँड्ने बाटाहरू र भेट्ने मान्छेहरू नै नभएपछि बेसरी आत्तिँदो रहेछ मान्छे। खबरहरू कि आउँदै आउँदैनन्, कि आफन्तहरूको आर्तनाद बनेर आउँछन्। खबरहरू कि आउँदै आउँदैनन्, कि आफन्तहरूको आर्तनाद बनेर आउँछन्, कि आफन्तकै सङ्ख्या घटेको तथ्याङ्क बोकेर आउँछन्, कि आफैलाई टोक्न आइरहेको सन्तास बोकेर आउँछन्। मास्क नामको एउटा पर्दा तुन्द्रुङ्ग झुन्डिरहेछ सधैँ थुतुनु अघिल्तिर। जीवनदायिनी तेल झैँ सम्झी सम्झी मिचिँदैछ सेनिटाइजर। हिजोसम्म हिंस्रक जन्तुसँग भाग्थ्यो मान्छे, आज मान्छे जत्तिको डरलाग्दो केही भएन मान्छेलाई। मान्छे देखेपछि कुलिलम ठोकेर भागिरहेछ मान्छे। छेम कुशल सोध्न मिल्दैन, जन्ती मलामी र सल्लाह साउती स्वीकृत छैन। एक्लै खडा, एक्लै बडा र एक्लै ढला बनिरहेछ समय। मौनतामै गाउन परिरहेछ प्रेम गीतहरू। भर्याङ मुनिको थोत्रो स्कुटर जस्तो कुरिरहेछौँ कुनै दिनलाई। पाङ्राहरूको स्पर्श गर्ने नयाँ जमिन सम्झेर बस्तीहरूमा डरलाग्दो कुहिरो र भीषण आँधी चलिरहेछ कोरोनाको। ओत लाग र आग्लो बन्द गर ढोकाहरूको। आँधी र कुहिरो निख्रिएपछि फेरि लाग्नेछ बस्तीमा पारिलो घाम। जति धेरै लुक्छ मान्छे ओडारभित्र, त्यति नै छिटो निस्किएर फैलाउन थाल्छ मायाका मुजुराहरू। यो रात ढलेपछि वीणाको झङ्कारभन्दा मिठो पदचाप छाम्न कसैको सामु म उभिनेवाला छु। मसँग अहिले कि पुराना सम्झनाहरू छन्, कि बवण्डर मचाइरहेका मृत्युका कथाहरू छन्। सेल्फ आइसोलेसन शीर्षकको कविता यो। डाक्टर साहब, अहिले कोरोनाले कम्मर कसेर जमर्को लागेको बेलामा यति मिठो रचना सुनाउनु भयो हाम्रो श्रोता मित्रहरूलाई। अब हामी समयको अन्तिम अवस्थामा आइसकेका छौँ। जाँदा जाँदै 16वटा कृति प्रकाशन छन् यहाँका। कविता, नियात्रा र दर्शनशास्त्र। सबैभन्दा प्रभावित भएको विधा कुन हो छोटोमा? धन्यवाद यो प्रश्नको लागि पनि बहिनी। मलाई के छ भने मैले अघि नै पनि निवेदन गरेँ, मैले सुरुवात त कविताबाट नै गरेको हो। हरेक साहित्यकारहरूले आखिर प्राय सबै साहित्यकारहरूले विधा चाहिँ कविता विधाबाट नै लेखनमा सुरुवात गर्छन्। त्यो विश्वभरि नै त्यो किसिमको एउटा प्रवृत्ति देखिएको छ। मैले पनि कविताबाट नै सुरु गरेको, मेरो प्रिय विधा कविता नै हो। त्यसभन्दा बाहेक जब म लेखनी क्रममा अघि बढ्दै गएँ, मैले नियात्रा, निबन्ध र कथा विधाहरूलाई पनि आफ्नो विधाको रूपमा स्वीकारेँ। र अहिले यतिखेर चाहिँ मलाई बढी कविता, निबन्ध र नियात्रा यी 3 विधामा चाहिँ धेरै केन्द्रित हुन मन लाग्छ। र मैले लेख्ने पनि धेरै कविता, नियात्रा र कथाको कुराहरू यिनीहरूलाई अघि बढाइरहेको छु। हजुर। अब डाक्टर साहब, एउटा फरक प्रसङ्गमा छोटो जानकारी पाउने आशा गरेकी छु। नेपाली भाषा साहित्यमा निरन्तर रहेको व्यक्ति कसरी लेखा परीक्षण विषयमा पिएचडी गर्नुभयो? सम्भवतः यो विषयमा नेपालको पहिलो पिएचडी गर्ने साहित्यकार हुनुहुन्छ। छोटकरीमा बताइदिनुहोस् न। धन्यवाद यो प्रश्नको लागि पनि। साँच्चै हो, यो लेखा परीक्षण विषयमा चाहिँ कुनै पनि नेपालीले अहिलेसम्म पिएचडी गर्नुभएको रहेनछ। मैले पहिलोपटक पिएचडी गरेँ नेपालबाट। यो एउटा खुसीको कुरा पनि हो। र यो लेखा परीक्षण भनेको मेरो कस्तो रह्यो भनेदेखि, मेरो जागिरको एउटा ठुलो समय लेखा परीक्षणकै काममा मैले बिताएँ। म नेपाल सरकारको नायब महालेखा परीक्षकको रूपमा रहेर पनि मैले काम गरेँ। त्यस हिसाबले लेखा परीक्षणको क्रममा जीवनको ठुलो हिस्सा मैले भोग्नु पर्यो। र त्यसपछि मलाई के लाग्यो भनेदेखि, म आफै पनि व्यवस्थापन विषयको विद्यार्थी, मैले एमबिए र एमपिए गरेको थिएँ पहिला। अनि त्यसपछि मलाई के लाग्यो भने, एउटा लेखा परीक्षणको क्षेत्रमा अहिलेसम्म कसैले पनि विद्यावारिधि गरेको छैन। भला यो गाह्रो विषय हो, तर त्यति हुँदाहुँदै पनि मैले एउटा यसलाई विद्यावारिधि गर्न सकेँ भने एउटा नयाँ बाटो खुल्छ।
सबैको लागि एउटा यो नयाँ प्रेरणा पनि हुन्छ, उत्साह पनि हुन्छ भन्ने अभिप्रायले मैले यसलाई विद्यावारिधि सुरु गरेँ र एकदम निर्धारित समयमा नै पनि मैले एकदमै त्यो बेलामा धेरै कठोर मेहनत गरेर निर्धारित समयमा नै मैले पुरा पनि गरेँ। कसरी यो सम्भव भयो? 16वटा कृति छन्, हरेक कार्यक्रममा पुग्नुहुन्छ, सामाजिक क्षेत्रमा पनि उत्तिकै क्रियाशील हुनुहुन्छ, अफिसमा जाँदा नि फोन गर्दाखेरि कहिलेकाहीँ समय लिँदा नि अफिसमै काम गरिरहनु भएको छ, यत्र 16वटा कृति अनि यो विद्यावारिधि कसरी सम्भव भयो? यस्तो रहेछ भने एउटा मलाई के लाग्छ भने मैले हिजो एउटा अमेरिकाबाट स्रष्टा साँझ न्युयोर्क भन्ने एउटा कार्यक्रम भएको थियो, त्यसमा मलाई प्रमुख अतिथिको रूपमा उहाँहरूले बोलाउनु भएको थियो। मैले भनेको पनि थिएँ यही प्रसङ्गमा, के कुरा हो भने मान्छेले फुर्सद लिएर मात्रै लेख्ने हो भने त यो संसारमा अल्छीहरूले धेरै लेख्नु पर्ने होइन। तर के हुँदो रहेछ भने जो धेरै व्यस्त छ, जो धेरै जीवनमा धेरै पीडा भोगेको छ, जसले जीवनमा धेरैभन्दा धेरै घटनाहरूमा ऊ सहभागी हुने मौका उसलाई मिलेको छ, त्यो मान्छेले नै लेख्ने हो। र अब हामी अन्तिममा आइसकेका छौँ। जाँदा जाँदै भाषा साहित्यमा सेवारत रहेका नवसर्जकहरूलाई के सन्देश दिनुहुन्छ एकदमै छोटोमा? मलाई के लाग्छ भने अब हामी पनि एकदमै दुःख गरेर लेखनीमा धेरै दुःख गरेर यहाँसम्म आइपुगेका हौँ। पहिलो कुरो चाहिँ म नयाँ भाइ बहिनीहरूलाई के भन्छु भने सबैभन्दा ठुलो कुरो अध्ययन नै हो। पटक पटक अध्ययन गर्ने, धेरैभन्दा धेरै अध्ययन गर्ने र अध्ययन गरेको कुरो आफूलाई लागेको विषय, राम्रो विषय छनौट गरेर राम्रो शिल्प, राम्रो शैली अपनाएर लेख्न सकियो भने त्यो सफल पक्कै भइन्छ, नहुने कुरा होइन। हरेक मान्छेहरूले आफूले गरेको अनुभूतिलाई एउटा फरक ढङ्गबाट प्रस्तुत गर्दै गयो भने भोलि ऊ एउटा राम्रो लेखक बन्छ। उसको तर त्यसको लागि उसको अध्ययन हुनु पर्यो, उसको भ्रमण हुनु पर्यो, उसले समाजसितको घुलमिल, समाजसितको सम्पर्क निरन्तर कायम गर्नु पर्यो, समाजका प्रवृत्तिहरूलाई केलाउनु पर्यो र समाजलाई अझ राम्रो कसरी लान सकिन्छ भन्ने दृष्टिकोण पनि बनाउनु पर्यो। त्यो भयो भने राम्रो हुन्छ। हजुर, भनेपछि निरन्तर लागिरह्यो भने पक्कै। हजुर, हस् त। अब कार्यक्रममा आइदिनु भयो, साहित्यिक जानकारी दिनुभयो, स्रष्टाहरूले सुन्नुभयो यहाँको मिठो रचना पनि। यहाँलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दछु। म पनि मेरो आत्मीय बहिनी सरस्वती गौतम प्रति पनि आभारी छु, क्यापिटल एफएम प्रति पनि आभारी छु, प्राविधिक साथी र यहाँको व्यवस्थापन का नेतृत्व गर्नुहुने सबैप्रति आभारी छु। क्यापिटल एफएमले एउटा लामो अन्तरालपछि फेरि साहित्यिक कार्यक्रमको सुरुवात बहिनी सरस्वती गौतमको नेतृत्वमा अघि बढायो। यसको लागि म एउटा क्यापिटल एफएम प्रति पनि आभारी छु र प्राविधिक मित्र र यो कार्यक्रम सिर्जनाको डबली प्रति पनि आभार व्यक्त गर्छु। हजुर, हस् त। धन्यवाद डाक्टर साहब। आदरणीय श्रोता मित्र, कार्यक्रम सुनेर साथ दिनुभएकोमा म कार्यक्रम प्रस्तोता सरस्वती गौतम र प्राविधिक मित्र सहित क्यापिटल एफएम परिवारको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दै यहाँहरूका सल्लाह सुझाव र साथको अपेक्षा गर्दै अर्को हप्तासम्मको लागि कार्यक्रमबाट छुटिन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। हस् त। म सरस्वती गौतम बिदा हुन्छु। नमस्कार, शुभ सन्ध्या, जय साहित्य।